नमस्ते, नयाँ यात्रामा तपाईँलाई स्वागत छ। यो पटक चाहिँ हामी बागलुङको पञ्चकोट मन्दिरमा पुग्दैछौँ। मुक्तिनाथ पीठाधीशले स्थापना गर्नुभएको भनी सुनेको छु पञ्चकोट मन्दिर, र त्यसको लागि बागलुङ बुद्धिबाङ सडकको खण्ड कटेर हामी यो बाटो लागिरहेका छौँ अहिले पञ्चकोटको लागि। र हामीसँग आज आर्नव, पछाडि आरती, भाउजू, मम्मी अनि अङ्कल हुनुहुन्छ। र अङ्कल यहाँ ठाउँ ठाउँ भएको ठाउँहरू अनि बाटोहरू डाँडाहरू त्यो चाहिँ हामीलाई भन्दै जानुभएको छ। यो ठाउँ यो हो, पारीको नाइली ब्याङ। हजुर, पारीको नाइली ब्याङ रे, यताको सिन नि हाल्नु न। हजुर, राम्रो राम्रो सिन हुन्छ यताको। हो यो नाइली ब्याङ, नाइली ब्याङ पल्लो पाङ, यता धाइरिङ, उतै धाइरिङ हो। हामी यो बाटो हुँदै अहिले हामी कुडुलेमा छौँ। कुडुलेबाट पञ्चकोट जाने बाटोको उकालो लाग्दैछौँ। पहाडी पारको बाटो धेरै रमाइलो पनि छ। पहिले भएको भए त यसरी हिँडेरै आउनुपर्ने, ट्रेकिङ गरेर आउनुपर्ने रुटहरू होइनहरू होइन, सम्भव पनि थिएन भनौँ यसरी आउनुलाई। अहिले गाउँ गाउँमा विकास, गाउँ गाउँमा रोडहरू पुगेको हुँदाखेरि यात्रा गर्न सहज छ, रमाइलो छ। र यी पाहाडी भेगहरूमा पनि ठुला ठुला राम्रा राम्रा घरहरू बनेको छ। त्यहाँ माथि डाँडामा छ र हाम्रो गाडी चाहिँ अहिले यहाँ छ। यहाँ चाहिँ शिवजीको मन्दिर बन्दै रहेछ, सदाशिव प्राथमिक विद्यालय भान्सा वन बानपा छ भन्छ। यहाँ सानो आरएसिसीको यो सुजुकी, मारुति सुजुकी छ। अब बाटो हिजो अलिअलि पहिरो झरेर हिलो रहेछ र बाटो जाला जस्तो भएन, गाडी फस्ला जस्तो भयो। त्यहाँ हिँड्ने ठाउँ रहेछ। यहाँ हिजो बेलुका अलिकति हिलो पहिलो गएको रहेछ र गाडी फोर विल भएन, यो सुजुकीको 800cc गाडी भएको भएर यो जानी छाँट ल्याएन। तर गाडीलाई हामीले यही छोडेर हामी चाहिँ यो अप्ठ्यारो बाटो हामी जाँदैछौँ। मम्मी अहिले पुगिसक्नु भयो यहाँबाट हिँडेर पञ्चगढको डाँडासम्म। कस्तो हो अब हिँड्न हुन्न भनेको, त्यो देखेपछि नगई मनले मानेन, अब जे होला भगवान्को भर। है सोधायो मुक्तिनाथ बाबाको पहलमा निर्माण हुन गइरहेको 135 फिटको विश्व शान्ति कलशतर्फ हामी अगाडि बढ्दैछौँ। अत्यन्तै मनमोहक दृश्य, हरियाली यो दृश्य, सानो गोरेटो अनि चारैतर्फ रुखै रुख, हरियाली यो मनमोहक दृश्यलाई निहाल्दै हामी मुक्तिनाथ बाबाको पहलमा निर्माण हुन गइरहेको विश्व शान्ति कलशतर्फ हामी अगाडि बढ्दैछौँ। माथि पञ्चकोट भन्ने उता छ मन्दिर, ट्याक्सीसम्म त हामी तलसम्म त आएको थियौँ, तर बाटो खराब भएर हामी चाहिँ अब हिँड्दै हिँड्दै डाली डाली डिल डिल हस्तै लड्दै जानु। हामी पञ्चकोटको ट्र्याकमा छौँ भन्नु पऱ्यो, अब ट्रेकिङ गरिरहेको छौँ। बिरालो ओह्रालो बाटो, ¡Gracias!
हामी डेस्टिनेसनबाट अब यति मात्र टाढा छौँ, त्यो चाहिँ हाम्रो डेस्टिनेसन होइन, पञ्चकोट मन्दिर। अरू भन्दा पनि मम्मीलाई खुट्टाको समस्या भएको र गाह्रो भएको छ, स्यास्या भएको छ, ठाडै उकालो रहेछ फेरि, यो ठाडै उकालो फकेला। पानी खाएर जानु चिस पानी भनेर हामीलाई पानी लिएर आइदिँदै हुनुहुन्छ अहिले, सायद भगवानकै तल। त्यसो भए खास आएको चितवनबाट, थ्याङ्क यू आमा, घर छ हामी लगभग लगभग प्राङ्गणतिर आइपुग्यौँ। यो डाँडो चढ्दै कर्दै यहाँ चाहिँ 135 फिट अग्लो बिशो शान्ति क्लस निर्माण हुन लागिरहेको रहेछ, अनि सानो ठुलो गाडी पार्किङ स्थल पनि यहाँ रहेछ। त्यो पञ्चकोट देउता कता, यहाँबाट त प्रहरी चौकी पञ्चकोट। मम्मी कस्तो लाग्यो? रमाइलो लाग्यो, पञ्चकोट आउने रहर थियो, आइयो तर आधी घन्टाको बाटो एक घन्टा हिँड्यौँ होला, गफ गर्दा गर्दै बाटो कटेको थाहै भएन। हजुर, हिमालको चुचुरोमा तमाको काग्री यही हो र भन्थ्यो, 165 फिटको भन्दैछ। कसलाई हार्दै त्यस्तै भयो, झम्मो भयो। पञ्चकोटको डाँडामा हामी आइपुग्यौँ, यहाँ हनुमानजीले पहाड उचाल्नु भएको छ, त्यहाँ पेङ खेल्ने छ, पेङ गएर खेल्नु छ अब हामीलाई।
पञ्चकोट डाँडाको माथि 135 फिट अग्लो विश्व शान्ति क्लस निर्माण स्थल हो यो. यहाँ लगभग 16 तलाको हुन्छ भन्ने जानकारी मैले अघि पाएको थिएँ यो क्लस चाहिँ. गण्डकी प्रदेश अन्तर्गत बागलुङ जिल्ला अनि बागलुङ जिल्ला अन्तर्गत बागलुङ नगरपालिका छ स्थित धार्मिक पर्यटकीय स्थल विश्व शान्ति सर्वसिद्धि धाम पञ्चकोट. यही स्थानमा मुक्तिनाथ बाबाको पहलमा एउटा सुन्दर परिदृश्य निर्माण हुँदैछ जुन 135 फिटको विश्व शान्ति कलश यो स्थानमा रहनेछ. अत्यन्तै सुन्दर यो स्थानमा 135 फिटको विश्व शान्ति कलश बनिरहँदा यो साँच्चिकै नेपालको एउटा चर्चित स्थान बन्नेछ, नेपालको एउटा पर्यटक स्थल बन्नेछ. चारैतिर पहाड अनि बिचको यो स्थान यो आफैमा एउटा चुचुरोमा निर्माण हुन थालेको यो 135 फिटको शान्ति कलश यो स्थानबाट चारैतर्फ निहाल्दाखेरि बागलुङ बजारलाई प्रष्ट एउटा सुन्दर नगरीको रूपमा निहाल्न सकिन्छ. एकदमै प्राकृतिक छटाले भरिपूर्ण यो स्थान अत्यन्तै चर्चित हुनेमा हामी सबैले सहर्ष अपेक्षा गर्न सक्छौँ, सहर्ष स्वीकार गर्न सक्छौँ. रमाइलो ठाउँ रहेछ, ब्याकग्राउन्डमा घोडा पनि चलिरहेको छ अनि पार्क डाँडा चिसो छ, लेक भएर होला, चिसो छ र अघि जाडो मौसममा हिउँ पनि पर्छ भन्ने सुनेको थिएँ. यहाँ अझै कन्स्ट्रक्सनकै क्रममा रहेछ. यो एउटा राम्रो पर्यटकीय गन्तव्य बन्छ अबको केही वर्षमा. हुन त अहिले पनि तीर्थालु धार्मिक पर्यटकहरू धेरै नै आउनुहुँदो रहेछ यहाँ र कस्तो लाग्छ अरे है कृष्ण दाईको ग्रुप पनि पञ्चकोट आइपुग्नु भएको छ अहिले. चारजना छजना हो, छजना. वेलकम टु पञ्चकोट है. हामी पहिला आएको भएर देखिनँ दाई. पञ्चकोट आउँदै गर्दा कृष्णहरू फेरि यहाँ भेटिनु भएको छ. छोरो कृष्ण दाई र छोरी यहाँ दाई पनि हुनुहुन्छ. तिमी पहिलोपटक हो होली स्टार? मेरो थर्ड टाइम है. हजुर हो है. पञ्चकोटमै भएको यहाँ खाजा घरमा खाजा खान आयौँ हामी. अरे के हो चौचोको चाउन बनाइदिनु हुनुहुन्छ अनि यता हामीलाई चिया बनाइदिनु हुनुहुन्छ. पैदल यात्रा केही कष्टकर रहे तापनि पञ्चकोटको यो कलात्मक आकृति भएको मन्दिरमा आइपुग्दाखेरि यात्राको थकान सबै मेटिएको महसुस गरेका छौँ हामीले. र नजिकमै रहेको यो सिसमहल र त्यस वरिपरि देखिने बागलुङ र बागलुङ क्षेत्र वरिपरिका पहाड र बस्तीका दृश्यहरू हेर्दै गर्दा मन यो ठाउँ छोडेर जान आतुरै थिएन. जति हेऱ्यो जति निहाल्यो त्यति नै मनमोहक हुने गरुडको आकृतिमा बनेको यो कलात्मक मन्दिर साँच्चै नै मुक्तिनाथ बाबालाई धन्यवाद नदिइरहन म सकिनँ. बच्चाहरू पनि यो आकृति र आकृति मुनि कोरिएका सर्पो भयो बाँदर अनि बाघको मुखको थप आकृतिहरू त्यो हेर्दै गर्दा खुसी थिए, खुसीले गदगद थिए. र म भन्छु हामी त बाटो केही खराब भएको भएर
पैदल यात्रा गर्नु पर्यो एक डेढ घन्टा तर राम्रो समयमा आउनु भयो भने बाटो ठिक छ बाटो बन्दै छ गाडी नै माथिसम्म आउँछ हिँड्नुपर्ने जरुरत पनि छैन र नजिकै रहेको यो गन्तव्य स्थललाई चाहिँ पर्यटकीय धार्मिक गन्तव्य हुनुपर्छ र हामीले नै बनाउनु पर्छ हामी पनि एउटा नागरिकको हिसाबले र लोकल बासिन्दा हिसाबले पनि हामीले यसलाई पर्यटकीय गन्तव्य बनाउनको लागि चाहिँ आफ्नो क्षेत्रबाट सकेको पहल गर्नुपर्छ भन्ने मलाई लाग्दछ आउनुहोस् एकपटक भ्रमण गरौँ पञ्चकोट पञ्चकोट एउटा रमणीय धार्मिक पर्यटकीय स्थल हो धेरै कुराहरू बन्दैछ त्यसकारण र हामीले पनि आज देखेको हेर्दाखेरि धेरै युगल चोरीहरू जसको उपस्थिति चाहिँ मैले बाक्लो महसुस गरेँ है यहाँ बाइकमा आउनेहरू र अलिकति चिसो पनि रमाइलो पनि रमणीय पनि डाँडाहरूको सङ्गम अनेक पहाडहरू अनि बस्तीहरू र आर्किटेक्ट पनि धेरै रमाइलो खाले भएको हुँदाखेरि बाग्लुङ पर्वत आउनेहरूलाई कुष्मा बन्जी गर्न हुनेहरूको लागि चाहिँ अर्को डेस्टिनेसन एउटा यो पञ्चकोटको डाँडा हुनसक्छ जय पञ्चकोट हेलो यहाँको कला आकृति आर्किटेक्ट भनौँ यो यति मनमोहक त्यहीमाथि नेचुरल दृश्य जुन हामी यहाँबाट अवलोकन गर्न सक्छौँ प्रकृतिको अमूल्य देन जुन छ यहाँ त्यसलाई शब्दमा बयान गर्नै गाह्रो छ र भनौँ न प्रकृतिसँग यो आर्किटेक्ट मिल्दाखेरि यो यस्तो देखिएको छ कि यस्तो मनमोहक छ मैले अघि पनि विस्तार गरेको थिएँ कि यो ठाउँ अब जाउँ भन्यो छोडेर जानै मन लाग्दैन फेरि एकपल्ट घुमाउन भन्ने हुन्छ त्यही रूप हामी वरिपरिको डाँडा माथिबाट निहाल्दै भगवान्को आकृतिहरू भगवान्को मूर्तिहरूलाई दर्शन गर्दै अब बिस्तारै पानी पनि पर्न लागिरहेको छ हामी यहाँबाट निस्किनुपर्छ भन्ने हिसाबले निस्किन खोजिरहेका छौँ यसैसँग सँगै रहेको शेष मल जसको लागि प्रवेश शुल्क 50 रुपियाँ राखिएको रहेछ र हामी सिस्मलभित्र निहाल्न जाँदैछौँ अहिले हेर्नुहोस् अब पञ्चकोटको सिस्महल हामी चाहिँ यहाँ अहिले सिस्महलभित्र छौँ यहाँ छिर्नको लागि चाहिँ 50 रुपियाँको टिकट काट्नु पर्दो रहेछ एकजनाले बाग्लुङको सिस्महल जय राधा कृष्ण जय राधा कृष्ण पञ्चकोट आएर हाम्रो टुर कस्तो लाग्यो हजुरलाई अब नयाँ आउनु लाउने हाम्रो भिडियो हेरेर पनि आउन खोजेको भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ अझै सबै थोक भन् जस्तै राम्रो छन् होला है तर आउँदा यो माथिको बाटो नआएर तलको बाटो आउनु होला अहिले चाहिँ फिलहाल हामीले चाहिँ दुःख पाउनु होला फेरि त्यो आउनुहोस् हेर्नुहोस् रमाइलो छ आएर त्यो कस्तो छ एकदमै रमाइलो तिमीलाई कस्तो लाग्यो नि
Let's visit Panchakot once in your life. Pani, khaja nahi khako hamle. Hamle nahi khayo. Pani pora layo. Kasto layo Panchakot. Ramro layo. Thikai chha. Ke chha hai? Yes, ghumna auna like raicha. Ekchoti aunai parcha. Hai. Khana pani mitho cha. Khana pani dherai mitho cha hai yo restaurant ko. Hajur. Bitter high one. Bye bye. Bye bye. Bye bye, Panchakot.